ओम शान्ति नमस्कार। आज नेपालीहरूको महान पर्व बडा दशैंको विजयदशमीको दिन हामीहरू अत्यन्त हर्ष उल्लास र उमङ्गका साथ आपसमा मिलिरहेका छौँ। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस महान पर्व विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। विगतका दिनहरूमा कोभिड-19 को विश्वव्यापी प्रभावका कारण 2 वर्षसम्म खासै अत्यन्त हर्ष र उल्लासका साथ हामीले बडा दशैं पर्व मनाउन सकेनौँ। यस वर्ष फेरि पनि यसको प्रभाव निस्तेज हुँदै गइरहेको अवस्थामा फेरि पनि हामी घर दैलोमा आएको बडा दशैं पर्वलाई अत्यन्त हर्ष र उल्लासका साथ मनाइरहेका छौँ। हामी सबैले 9 दिनसम्म शक्ति स्वरूपा दुर्गा भवानीका विभिन्न स्वरूपको पूजा अर्चना गऱ्यौँ, आराधना गऱ्यौँ र जागरण बस्यौँ र आफूमा प्रशस्त शक्ति ग्रहण गर्ने र प्रशस्त शक्ति जम्मा गर्ने काम गऱ्यौँ। आज हुँदै गर्दा बडा दशैंको दिन आइपुगेको छ र बडा दशैं पर्व भन्ने बित्तिकै हामीले दानवी शक्तिमाथि दैवी शक्तिको विजयका रूपमा लिन्छौँ, असत्यमाथि सत्यको विजयका रूपमा लिन्छौँ र साथसाथै आसुरी शक्तिले संसारमा जुन किसिमको बिगबिगी मचाइरहेको छ, तहल्का मचाइरहेको अवस्था छ, त्यसमाथि हामीले प्राप्त गरेको ईश्वरीय शक्तिका आधारबाट विजय हासिल गर्दै आफूलाई नै अनेक प्रकारका विकृति र विसङ्गतिबाट मुक्त गरी आफ्नो जीवनमा अनेक प्रकारका सद्गुण सद्विचारहरूको विकास गर्दै बीजारोपण गर्दै आफूलाई सक्षम र सशक्त बनायौँ, अर्थात् शक्तिशाली आत्माका रूपमा प्राप्त गऱ्यौँ र स्वयं परमात्मा जो आध्यात्मिक ऊर्जाको एउटा विशेष स्रोत हुनुहुन्छ, त्यस परमात्मा पितासँग हामीले आफ्नो बुद्धियोग लगाउँदै परमात्माबाट प्राप्त भएको शक्तिले स्वयंलाई शक्तिशाली बनाई सबै प्रकारका असुरहरू, जस्तो हाम्रो शास्त्रमा जुन किसिमको वर्णन छ, प्रतीकात्मक रूपमा रहेका महिषासुर या शुम्भ निशुम्भ या मधुकैटभ आदि इत्यादि दानवहरूमाथि भनेको यो सबै प्रतीकात्मक कुराहरू हुन्। वास्तवमा यी सबैलाई हाम्रै मनोवृत्तिसँग हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो मनोवृत्तिमा भएका काम आदि, क्रोध आदि, लोभ आदि आदि इत्यादि विकारहरू नै वास्तवमा यी सबै दानवका प्रतीकहरू हुन् र जति हामीले परमात्मा शक्तिलाई प्राप्त गर्छौँ, शक्तिका स्वरूप देवी दुर्गाहरूलाई प्राप्त गर्छौँ, उहाँहरूबाट शक्ति ग्रहण गर्छौँ, त्यही हिसाबले त्यो शक्तिका माध्यमबाट जब यी विकारहरू समाप्त भएर जान्छन् अनि मात्रै जीवनमा अमन चयन हुन्छ, रावणमाथि विजय प्राप्त हुन्छ, असुरमाथि विजय प्राप्त हुन्छ। अर्थात् हाम्रो जीवन निश्चित रूपमा गुणवान, पवित्र र चरित्रवान बन्छ र कदापि कुनै पनि अवस्थामा हामीबाट कुनै प्रकारका विकर्महरू र विकृतिहरू हुन सक्दैनन् र त्यसले नै वास्तवमा एउटा विजयी जीवन प्राप्त हुन सक्छ। त्यो विजयी जीवन नै आफूलाई पनि सुख दिने र अन्यलाई पनि सुख दिने, समाजमा, परिवारमा, मुलुकमा र विश्वव्यापी रूपमै सुखद वातावरण बनाउन सकिने अवस्था हुन्छ। यसैको एउटा यादगारका रूपमा यो विजयादशमीलाई हाम्रो समाजमा, हाम्रो मुलुकमा विभिन्न तौर तरिकाले मनाए पनि यसको आध्यात्मिक रहस्य वास्तवमा सबै प्रकारको अनिष्टहरू समाजबाट, मुलुकबाट र मानव जीवनबाट हटाउन सकेको खण्डमा मात्रै सच्चा विजयादशमी मनाउन सकिन्छ। विजयको टीका जीवनमा धारण गर्न सकिन्छ र त्यो विजयको वातावरणले हर्ष उल्लास र उमङ्गका साथै आपसी सद्भाव, आपसी स्नेह, आपसी प्यार, भाइको चाहिने स्नेह र आपसमा राम्रो मेलमिलापको वातावरण बनाउन सकिन्छ र यसै उद्देश्यका साथ यो बेला देशबाट विदेशबाट आफन्तजनका बडाजनका गएर आशीर्वाद लिनका लागि, टीका ग्रहण गर्नका लागि हाम्रा मुलुकका दाजुभाइ दिदीबहिनीहरूको एउटा लर्को लागेको हुन्छ। कसरी भए पनि, जसरी भए पनि बाहिरी देशबाट पनि यो बेला घरमा आउने काम हुन्छ र यसले के देखाउँछ भन्दा परिवारभित्रको, आफ्नो समाजभित्रको सद्भाव स्नेहलाई यसले सङ्केत गरेको हुन्छ। तसर्थ यस्तो अत्यन्तै हर्ष र खुसीको यस पर्वमा यहाँहरू सबै दर्शकवृन्दमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यहाँहरूको जीवनमा निरन्तर आरोग्य, खुसी, आनन्द, सबै प्रकारको सम्पत्ति, बढी आयु र हर प्रकारले परिवारमा, समाजमा सुख समृद्धि होस् भन्ने हार्दिक मङ्गलमय शुभकामनाका साथ यो बडा दशैं पर्व यहाँहरूको लागि हर प्रकारले सुखद होस् भन्ने मङ्गलमय शुभकामना दिन चाहन्छु। आजको सुखद घडीमा हामीमाझ ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका सहनिर्देशक राजयोगिनी तपस्विनी किरण दिदी पनि हाजिर हुनुहुन्छ र उहाँबाट पनि हामीले यो बडा दशैं पर्वको मङ्गलमय शुभकामना
पाउनेछौँ र म आदरणीय किरण दिदीज्यूमा हार्दिक अनुरोध गर्दछु कि बडा दशैँ पर्वको मङ्गलमय शुभकामना सबै दर्शकहरूमा दिनुहुनेछ। किरण दिदीज्यू। ओम शांति। सर्वप्रथम भगवान परमपिता परमात्मा शिव पशुपतिनाथका सन्तानहरूलाई यस विजयदशमीको उपलक्ष्यमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस पर्वको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हामीले आज दुर्गामा भवानीसँग यही आश गरेको छ कि दुर्गामा भवानीले हामीलाई सुख दियोस्, शान्ति दियोस्, हाम्रो घर परिवारमा शान्त होस् भनेर यही आज हामीले दुर्गामासँग कामना गरेको छ। सबै दाजुभाइहरूलाई दुर्गामा भवानीले सुख दियोस्, शान्ति दियोस्, सबैको घर घरमा शान्ति छाओस् भनेर यही सबैलाई मेरो शुभकामना रहेको छ। यसैको साथै हाम्रो विदेशमा पनि अनेक धेरै दाजुभाइ तथा दिदीबहिनीहरू बसिराख्नु भएको छ। जुन विदेशमा हुनुहुन्छ उनीहरूलाई पनि म आफ्नो तर्फबाट आजको यस विजयदशमीको उपलक्ष्यमा धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। ओम शान्ति। हार्दिक धन्यवाद छ आदरणीय किरण दिदीज्यूलाई। आफ्ना शुभकामनाबाट सबै देश विदेशमा रहने नेपालीहरूलाई आफ्ना शुभ आशिष वचन दिनुभएको छ। र यो दशैँ पर्वभन्दा पहिले नवदुर्गा भवानीको जुन हिसाबले पूजा अर्चना गर्ने गरिन्छ, वास्तवमा सङ्गमिकको पुनित घडीमा परमात्मा शिव बाबाले शक्ति स्वरूपा यिनै दिदीबहिनीहरूलाई दादीहरूलाई निमित्त बनाउनु भएको छ। र वर्तमान समयमा फेरि परमात्मा शिव बाबाले यो संसारको उद्धारका लागि, संसारको कल्याणका लागि, संसारमा व्यक्त भएका आसुरी शक्तिहरूको संहारका लागि यिनै आदरणीय शक्ति स्वरूपा श्वेत वस्त्रधारिणी आदरणीय दिदीजीहरूलाई ब्रह्मचारिणी सरस्वती स्वरूपा उहाँहरूलाई नै निमित्त बनाउनु भएको छ। र तसर्थ आजको यस शुभ मङ्गल घडीमा विजयादशमीको पावन पर्वका बेलामा नेपाल स्थित ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक राजयोगिनी तपस्विनी आध्यात्मिक शक्तिकी अधिष्ठा आदरणीय राज दिदीज्यूमा विनम्र अनुरोध गर्न चाहन्छु कि आजको दिनमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुहुने तमाम महानुभावहरूलाई आफ्ना शुभ आशिष वचन शुभकामनाका शब्दहरू राख्नुहुनेछ। आदरणीय राज दिदीज्यू। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आजको दिन धेरै धेरै महान दिन, श्रेष्ठ दिन, पावन दिन, जिस समय आपस में नज़दीक से हम लोग मन से प्यार से मिलन मना रहे हैं, मनाएंगे। दूर दूर से भी अपने भाई बहन आकर बड़ों से आशीर्वाद लेते हैं। उन्हें आशीर्वाद देने के लिए भी बड़े आमा बुआ सभी को दे रही, अपने बच्चों की, साथियों की, संगियों की, सबकी दे रही याद आती है। सो आज का दिन दे रही हम तो कहें स्नेह मिलन का दिन है, प्यार का दिन है, प्रेम का दिन है, जो सभी के प्रति श्वास श्वास में हमारे मन से भी शुभ भावनाएं, शुभकामनाएं निकल रही हैं। सो जरूर आप सबको वो पहुंच रही है, इसलिए बहुत बहुत खुशी है। मलाई तो धेरै खुशी है कि संसार और विश्व में भी आज के दिन जो भी विजयदशमी मना रहे हैं, तरह हमारे नेपाल में विशेष नंबर 1 मनाते हैं। इतना देश विदेश दूर दूर से टारा टारा गए हुए भी अपने बच्चे बच्चियां भाई बहनें आके आमा से मिलते हैं। ये अपने नेपाल की धेरै रस्म रिवाज धेरै परब राम्रो है।
जो स्नेह के मिलन में सबको बांध देता है। लौकिक में कभी कभी कोई हो ही जाता है, कलयुग में अलिकती तरह आज के दिन सभी आकर के बड़ों के आगे अपना सिर झुकाते हैं और बड़े प्यार से उन्हें टीका लगाते हैं। सो बहुत बहुत खुशी, उमंग, उत्साह का दिन है। फिर ही देखो अलिकती हम अपने दिल की, मन की अहंकार, अहम भाव सबकी बलि चढ़ा देते हैं, बड़ों पर बलिहार जाते हैं। सो हम भूल गए हैं शायद, हमने अपने मैं अहंकार की बलि तो देते ही है, तापनी मैं बोलने वाला अलिकती जानवर उसकी भी बलि चढ़ा देते हैं। सो ये ऐसे समय पर हमें भगवान पशुपतिनाथ सिखाते हैं, समझाते हैं, बच्चे अहम के भीतर जो भी अहंकार है, रीस है, द्वेष है, सब बलि चढ़ा दो। सो उसी को बलि चढ़ाने के लिए आज भगवान पशुपतिनाथ अपनी याद, योग भी सिखाते हैं। सो समय समय के अनुसार जीवों की बलि चढ़ाना, लेकिन हम तो अहिंसा परमो धर्म के आद सनातन सुधरे हुए देवी देवता धर्म की आत्माएं हैं। इसलिए ऐसे समय पर जब हम कभी आपस में कुराकानी भाई बहनें करते हैं, मानव से करते हैं, किसी से भी करते हैं, स्नेह मिलन से करते हैं, कभी अलिकती किसी को रीस आ जाती है, हम उसका समाधान करते हैं, लेकिन जीव की बलि देना, जीव को बोलने की जुबान नहीं है, हम बूझते नहीं हैं कि वो क्या बोलते हैं। इसीलिए आज धीरे धीरे मानव इन बातों को जान गया है। कैसी देखो अभी अचानक संसार में, विश्व में घटना घट गई, जो उस घटना के कारण भी अलिकती कम करके 2-3 साल से ऐसे ही अपनी ये जो दिन है वो मनाया गया। बाहर के रूप से, दिल से तो प्यार से मनाया, तरह बाहर के रूप से अलिकती। इसीलिए अभी इस दिन को इस धूमधाम से मनाया जाता है। इस ईश्वरीय विश्वविद्यालय में, राजयोग सेवा केंद्रों में, कि हम जागें और सबको जगाएं। और ऐसे समय पर लाश देखो, शुरू से बिया रोपण भी कल देखो पहले किया, यानी उसको भी अपने कर्मों का बीज, उम्र को हमने अपने सिर में लगाया। अपने कर्म का फल हमारे साथ है। इसीलिए कर्मों की खेती ऐसे समय पर हमें रामरो बोनी है। सो सब बो ही रहे हैं और अपने भी रामरो कर्म ही हमें करने हैं। देखा जाए तो अगर अशांति है, दुख है, वातावरण है, उसका क्या कारण है? उसका कारण हम मानव हैं। इसीलिए हमारे ऐसे समय पर भगवान पशुपतिनाथ ने हम सबको जगाया है और पढ़ाया है, सिखाया है कि बच्चे जागो। किससे जागो? अपने कर्म से जागो, कर्मों की गति। सो ऐसे समय पर धीरे ही सब देश विदेश में, विशेष अपने नेपाल में भी धीरे ही जागृति आई है कि यही हमारे कर्म का फल, जिसे हमें अब अपने कर्मों को श्रेष्ठ, महान, उत्तम बनाना है और लास्ट में विजयदशमी मनानी है, जो आज मना रहे हैं। इसीलिए विजय, किस पर विजय? रावण पर विजय। विजय दशमी, 10 विकार
नर में 5, नारी में 5। आज का ग्रस्त इसी प्रकार बन गया है। सो उसे रावण को अंतिम करके हमें विजय का तिलक लगाना है। सो विजय का तिलक पाकर भी, देकर भी धीरे धीरे खुशी हो रही है, विशेष खुशी है। हम अपने प्यार से, स्नेह से, विशेष काठमांडू से, अपने सारे नेपाल से, दुनिया में, संसार में शुभ भावनाएं रख रहे हैं। अपने बहुत बहुत संसार में, विश्व में, किस किस देश में भी अपने नेपाल के भाई बहनें गए हुए हैं, जिनकी बहुत बहुत फ़ोन के द्वारा भी, टेलीफोन के जैसे तैसे भी धीरे ही प्रेम से, प्यार से शुभ भावनाएं भी दी जा रही हैं। सो उसके लिए धीरे धीरे ही उमंग उत्साह में रहना है कि ना कि जैसे हम करेंगे हमें देख और करेंगे। सो बहुत बहुत सुंदर, श्रेष्ठ, महान कर्मों की खेती बीज बोया है, वही हमारे साथ रहता है, रहेगा। और आज कल है, कल का युग है, कल युग है, बोली सत्य का युग, संसार आएगा। रात कब तक रहेगी, रोग कब तक रहेगा, आया है तो जाएगा, वो मालिक नहीं है। इसीलिए एक काला युग जाने वाला है, सत्य का संसार आने वाला है। रात के बाद दिन होता ही है। सो रात की धीरे धीरे ही आज उसे पीठ फेर कर भी दिन आने वाला है, उसकी धीरे धीरे ही बधाई हो आप सबको। एक सूचना भी है, भगवान पशुपतिनाथ ने हम सबको आके बतलाया है, सिखाया है, बच्चे धीरज धरो, प्रेम प्यार से जियो और जीने दो, ये काला युग जाने वाला है, सत्य का संसार आने वाला है। कोई कोई देखा है धीरे ही मानव, समझदार, होशियार, पढ़े लिखे, समझसूर जो भी हैं, उनके मन के भीतर आया है कि ओहो तले माती, ये कब तक संसार चलेगा। आंतरिक लगभग सबको जागृति आई है, ऐसा हम अनुभव करते हैं। इसलिए वही आत्माएं आज सबको जागृति देने के लिए धीरे धीरे प्रयास में है, पुरुषार्थ में है। सो ये रात काला युग जाएगा और दिन का संसार सुंदर आएगा। कभी ये दुनिया स्वर्ग थी, सत्य थी, यही धरती पर ही सत्य का संसार आने वाला है। सो बहुत बहुत बधाई। और रावण अब काम, क्रोध, लोभ, मोह, अहंकार, रीस, द्वेष ये जाने वाला है। इससे अभी सब दिक्क हो गई है, सब प्यार से, प्रेम से जीना चाहती है। सो ऐसे प्रेम के सागर भगवान पशुपतिनाथ ने हम सबको जगाया है। फिर देखो हम भी भाग्यशाली हैं, पशुपतिनाथ का मंदिर अपने नेपाल काठमांडू में है। पशुओं का पति, जब हमारा व्यवहार, दिमाग, कर्म पशु समान बन जाता है, तब हमारा पति परमात्मा शिव बाबा आकर हमको जगाते हैं। इसीलिए ऐसे समय पर जो हम जाग गए हैं, तो हमारा धर्म, हमारा फर्ज, हमारा कर्तव्य है अपने भाई बहनों को जगाना। इसीलिए देवियों ने ज्ञान का शंख बजाया, ज्ञान की गदा रखी, चक्कर चलाया। ये कौन सा चक्र है? ये ज्ञान का चक्र है। अपने दिल दिमाग को विशाल बनाया, उनकी शेर पर सवारी दिखलाई। बाकी कोई शेर पर कोई देवियाँ चढ़ेंगी क्या? लेकिन हाँ, उनका दिल दिमाग विशेष, विशाल, सत्य, निर्भय होकर सबको ये संदेश दिया कि है मानव अब जागो। सो बहुत बहुत जाग गए हैं, जाग ही जाना है।
हाँ, अलिकति हमें ध्यान यही रखना है इस समय कि कुंभकर्ण जागा तो सही तरह लेट हो गया, इसलिए लेट होने से तो पीछे स्वाभाविक ही है। तो इसलिए धीरे धीरे खुशी सब संसार को, तर विशेष अपने नेपाल को धीरे धीरे बधाई, धीरे धीरे अपना प्यार से स्नेह से यहाँ की सेवा कर रहे हैं। आप सबके स्नेह से, सहयोग से ही तो हमने भी ऐसा परमात्मा का जन जन का संदेश सबको दिया है। सो आप शुरू से ही, जब से हमने आकर यहाँ पर संदेश देना शुरू किया, आप सब ने हमें हमेशा सहयोग दिया है। सो आपका सहयोग ही इस कल की दुनिया से पार कर रहा है। सो आज देवियों की पूजा भी हम हेरते हैं। हमारे नेपाल में धीरे प्यार से, स्नेह से देवियों की पूजा होती है। इसलिए बहुत बहुत सबको अब क्या कहूँ, बधाई ही देने को मेरा तो मन करता है। आप सबको धीरे धीरे बधाई, धीरे धीरे उन्नति, धीरे धीरे प्रगति, बड़ों की आशीर्वाद, देवियों की आशीर्वाद, परमात्मा की आशीर्वाद, बच्चे आयुष्मान भव, बच्चे तंदुरुस्त भव, बच्चे धनवान भव। तो ये वरदान देवियाँ भगवान देते हैं, बड़े देते हैं, टूलो देते हैं। तो हम छोटों का लेना धर्म है, हमें भी उसी प्यार से उसे स्वीकार करना है। सो सब कर ही रहे हैं। धीरे धीरे मलाई तो खुशी हो रही है आप सबको दूर से, टारा से, सूक्ष्म से भी मिलकर। इसलिए अभी छुट्टी, ओम शांति, फिर मिलते रहेंगे। ओम शांति, ओम शांति। धेरै धेरै हार्दिक धन्यवाद छ आदरणीय राधे दिज्यूलाई। अत्यन्त सुन्दर हामी सबैलाई शुभ आशिष वचनबाट लाभान्वित गर्नुभएको छ। महानुभावहरू, बडा दशैँ पर्व वास्तवमा हाम्रो नेपालीहरूको जति पनि चाडपर्वहरू छन्, हाम्रो उच्च संस्कृति, सनातन मूल्यलाई उजागर गर्ने र मानिस मानिसका बीचमा सद्भाव र स्नेहलाई बनाइराख्ने कुरामा अत्यन्तै बल दिने र यस हिसाबको एउटा उच्चतम संस्कृति र सभ्यताको प्रतीकका रूपमा यी चाडपर्वहरूले हामीलाई सुख, शान्ति र आनन्द दिने गर्दछन्। हाम्रो संस्कृतिमा बडाजनहरूको आदर, सम्मान तथा उहाँहरूको शुभ आशीर्वचन, शुभ आशीर्वाद प्राप्त गर्नाले हाम्रा जीवनमा अनेक प्रकारका सफलताहरू प्राप्त हुने गर्दछन्। यो सूक्ष्म शक्तिको अत्यन्तै ठुलो महत्त्व रहेको हुन्छ। यही कुरालाई हाम्रा चाडपर्वका बीचमा बडाजनबाट आशीर्वाद लिने, टीका ग्रहण गर्ने आदि इत्यादि जुन जे जति पनि हामीले क्रियाकलापहरू गर्दछौँ, यी सबैले हाम्रो महानतम संस्कृतिलाई झल्काउने गर्दछन्। हामीलाई विश्वास छ यो दशैँ पर्वका बेला, यो महान दशैँ पर्वले हामी सबैलाई फेरि एकपटक आपसमा अत्यन्त सद्भाव र स्नेह प्राप्त गराउँदै, बडाजनहरूबाट आशीर्वाद प्राप्त गर्दै र आफ्ना जीवनका सबै प्रकारका अनिष्टहरूलाई समाप्त गरी आफ्नो जीवनलाई सुख, शान्ति र समृद्ध बनाउनमा मद्दत दिनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यो दशैँ पर्वलाई अझ योभन्दा पनि यसका विषयमा जुन रहस्यमय कुराहरू उजागर भएका छन्, अगाडिको हाम्रो जुन कार्यक्रम छ त्यो कार्यक्रमबाट पनि यहाँहरूले यो टिभी मार्फत या हाम्रो युट्युब मार्फत यो बडा दशैँ पर्वको रहस्यका विषयमा, यसले के कस्तो किसिमको सन्देश दिइरहेको छ मानव जातिलाई भन्ने विषयमा र साथसाथै नवदुर्गाहरूको जुन पूजा गरिन्छ, नवदेवीहरूको, तिनीहरूको एक एकको विशेषता के हो भन्ने विषयमा पनि यहाँहरूले जानकारी हासिल गर्नुहुनेछ। यस किसिमको कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ भन्दै फेरि एकपटक सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मुलुकमा रहनुभएको छ, मुलुक बाहिर रहनुभएको छ, यस वर्षको बडा दशैँ पर्वले यहाँहरू सबैको सबै प्रकारको समुन्नति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, धन सम्पत्तिले सम्पन्न र सबै प्रकारको खुसी, आनन्द र सुखद जीवन प्राप्त होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना सहित बिदा हुन चाहन्छौँ। ओम शान्ति, धन्यवाद। ओम शान्ति। नमस्कार। आसुरी शक्तिमाथि ईश्वरीय शक्तिको विजयको प्रतीक, रावणमाथि रामको शक्तिको विजय र असत्यमाथि सत्यको शक्तिको विजयको यादगार पर्व नै वास्तवमा विजयादशमी। हामी सबैलाई जानकारी छ यो सम्बन्धी।
सुरुवातदेखि नै हामीले विभिन्न शक्तिहरूको आह्वान गर्दै आइरहेका थियौँ र 9 दिनसम्ममा नवरात्रिसम्ममा 9 शक्तिहरूको आह्वान, किनकि आज हाम्रो मानव जीवन यिनै शक्तिले खाली थियो, यिनै शक्तिको अभाव थियो। त्यसैले भिन्न भिन्न तवरबाट, भिन्न भिन्न तरिकाबाट यिनै शक्तिहरूको आह्वान गर्दै गर्दै आज हामी दशमीको दिनमा आइपुगेका छौँ। दशमी अर्थात् सम्पूर्ण कमी कमजोरीहरूमाथि सत्य शक्तिको विजयको यादगार हो। आज हामी विजयको उत्सव मनाउन गइरहेका छौँ। वास्तवमा हाम्रो व्यावहारिक जीवनलाई एकपटक पल्टाएर हेर्ने हो भने मनमाथि उत्पन्न भएका तिनै कमी कमजोरीहरू, तिनै अशुभ सोचहरू, तिनै गलत भावनाहरूलाई सत्य र शक्तिशाली विचारले जित्नु नै वास्तवमा विजयादशमी हो, वास्तवमा सच्चा विजयी बन्नु हो। त्यसैले आजको दिनमा हामी आइपुगेका छौँ र सर्वप्रथम विजयादशमीको यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ र साथै आजको दिनको लागि अझ धेरै शुभभावना र अझ धेरै शुभकामना हामी बिचमा प्रदान गर्नको लागि, प्रस्तुत गर्नको लागि यति बेला हामी बिचमा उपस्थित हुनुभएको छ आदरणीय दिपा दिदीज्यू। आउनुहोस्, अझ जान्नेछौँ हामी कि विजयादशमीको महत्त्व के रहेको छ र के गर्नका लागि यति बेला हामी स्वयंलाई तयार राख्नुपर्छ। जानकारी हामी लिनेछौँ आदरणीय दिपा दिदीज्यूबाट। दिदी, हजुरलाई हार्दिक स्वागत छ, साथै दशमीको, विजयादशमीको हार्दिक शुभकामना पनि आजको दिनमा। ओम शान्ति। ओम शान्ति। आजको दिनको विशेष शुभ सन्देश हजुरबाट चाहन्छौँ। सर्वप्रथम त बडा दशैँ हाम्रो राष्ट्रिय पर्व, जसको उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनी सबैजनालाई धेरै धेरै उन्नति, प्रगतिको शुभभावना, शुभकामना राख्न चाहन्छु। र वास्तवमा विजयादशमी जुन मनाउन गइरहेका छौँ आजको विशेष दिनमा, 9 दिनसम्म त हामी सबैजनाले त्यो सर्वशक्तिको आह्वान गऱ्यौँ, देवीहरूमा भएको गुणलाई आह्वान गऱ्यौँ। आज 10औं दिन ती गुणहरूलाई हामीले आफ्नो जीवनमा कसरी सदा सर्वदा कायम राख्ने त? 9 दिनदेखि हामी सबैजनाले बडो प्यारले, बडो स्नेहका साथ देवीजीको आह्वान गऱ्यौँ। उहाँसँग भएको गुण, शक्तिलाई आफू स्वयंमा ल्याउनको लागि थोरै भए पनि हामीले मेहनत गऱ्यौँ। कहिले सात्विकतालाई अपनाएर हुन्छ कि, कहिले जागरणमा रहेर हुन्छ कि, या भनौँ न के गरेर देवी खुसी बन्छिन् ताकि हामी भित्र सम्पूर्ण ती शक्ति गुणहरू आओस् भन्ने यही उद्देश्य राखेर पूजन त गऱ्यौँ हामीले। तर के 9 दिन मात्रै गर्दैमा यो हाम्रो जीवनमा सदा सदाको लागि ती शक्तिहरू, ती गुणहरू, ती विशेषताहरू हामीमा आउन सम्भव छ त? हामी एकैछिन विचार गरौँ। वास्तवमा जे जति पनि हाम्रो अगाडि आउने चाडहरू छन्, केही न केही विशेष सन्देश बोकेर आएको हुन्छ। यही क्रममा यो पनि एक प्रकारले भन्नुपर्दा रिमाइन्डर हो। जसरी याद दिलाएको छ, पक्कै पनि हामीलाई याद दिलाइरहेको छ के कुराको त भन्दा, जसरी हामी कहिलेकाहीँ चाँडै उठ्नको लागि अलार्म लगाउँछौँ, बज्छ नि जुन टाइममा, के गर्छौँ त? 3वटा अप्सन हाम्रो हातमा हुन्छ। या त बज्ने बित्तिकै बन्द गरिदिन्छौँ, या उठिहाल्छौँ, या त्यसलाई डोन्ट केयर गरिदिन्छौँ, या बज्न अगाडि नै हामी उठि पनि हाल्छौँ। त्यस्तै गरेर यो चाडपर्वले पनि हामीलाई केही न केही कुरा याद दिलाउँदैछ। के याद दिलाउँदैछ त भन्दा, आफूले गर्नुपर्ने जीवनमा जे जति पनि कर्तव्यहरू छन् त्यसलाई सही ढङ्गले गरिरहेका छौँ या छैनौँ त भनेर। त्यसैले नवमी सकिने बित्तिकै 9 देवीहरूको पूजन पश्चात, सिद्धिदात्रीको पूजन पश्चात बल्ल के आइदिन्छ? विजयादशमी, जुन दिनमा हामीलाई थाहा छ विशेष गरेर श्री रामले रावणमाथि विजय प्राप्त गर्नुभएको दिन भनेर हामी याद गर्ने गर्दछौँ।
पक्कै पनि 9 दिन पुरा हुनु अर्थात् ती सर्वशक्तिबाट जब हामी आफूलाई भरपूर गर्दछौँ तब स्वाभाविक रूपमा हामी जित पाउँछौँ। के कुरामा जित पाउँछौँ त? विजय के कुरामा पाउने हौ त भन्दा विजय अर्थात् बिना स्वार्थ। जब आफ्नो विवेकलाई सही ढङ्गले सही ठाउँमा प्रयोगमा ल्याउँछौँ भने तब बल्ल हामी विजयी बन्ने हौँ। जसको लागि एउटा सानो प्रसङ्ग याद आइराखेको छ। कुनै बेलामा एकजना चित्रकार थिए जसले चित्र बनाउँदै जाने क्रममा अलि चाँडै नै थोरै थोरै मात्रै पैसा किन कमाउनु र अलि धेरै जति सकिन्छ चाँडै कमाउन पाइयो भने राम्रो हुन्थ्यो भन्ने हिसाबले उसमा खुबी त थिँदै थियो। त उनले के सोच बनाए त भन्दा म डलर नै बनाउँछु नि त, नोट नै म बनाउँछु जसको चित्र, ताकि म चाँडै धनी हुन पाऊँ। नबन्दै बनाउँछ पनि र एक दिन त्यही आफूले बनाएको नोटलाई लिएर पसलमा जान्छन्, सब्जी किनेवरी फर्कन्छन्। जसरी नै सब्जी किनेर फर्कन्छन् चित्रकार, यता सब्जी पसले उसले जुन दिएको पैसा थियो सब्जीकै एउटा बोराको मुनि राखेको हुन्छ। जसरी नै साँझ पर्छ जान खोज्दा त्यहाँ पैसामा रङ लागिराखेको देख्छन्। एकपछि अर्को पैसा पल्टाउँदै जान्छन् र पत्ता लाग्छ किनकि त्यो नै सबैभन्दा ठुलो नोट भएको कारणले कसले दिएको भनेर पसलेलाई याद हुन्छ र उनले ल है यसरी नक्कली पैसा आएको रहेछ बजारमा, यसको रङ चाहिँ यसरी बदली हुँदो रहेछ, अरू पैसाहरूको रङ बदली भएको छैन, गिलो मात्रै भएको छ, तर यो पैसाको रङ बदली भएको छ। त यो आवाज चारैतिर फैलियो। जसरी नै यो आवाज चारैतिर फैलियो पुलिसहरू आए, कहाँ कता के भएको भनेर छानबिन गर्न थाल्यो र जुन क्रममा त्यो पसलेलाई थाहा थियो कि यो नोट कसले दिएको भनेर सिधै उनले चित्रकारको नाम बताइदिन्छ, जान्छन् पनि। र उनको घरमा जाँदा के देख्छन् त भन्दा त्यहाँ थुप्रै रङहरू चारैतिर फैलिराखेको र त्यही टाइममा पनि उसले नोट बनाइ नै राखेको देख्छन्। जसलाई देखेपछि प्रमाणित भइहाल्यो, उनलाई लगियो 3 वर्षको लागि जेलमा राखियो र जेलमा राखिसकेपछि उनलाई सोधिन्छ, तिमीलाई के काम गर्न आउँछ त भनेर सोद्धा उनले बडो इमान्दारीका साथ भन्छन् कि मलाई त केवल यही चित्रै न बनाउन आउँछ। उसो भए यही चित्र बनाउनु नि त। बस उनले चित्र बनाउँदै गए। चित्र बनाउँदै बनाउँदै त भावनामा आफ्नो जे जति भावना थियो त्यो चित्रमा उसको उत्रिँदै आयो र बिस्तारै बिस्तारै चित्रले सजीवताको मूर्ति बनिदियो। चित्रमा सजीवता आउन थाल्यो, जस पश्चात ती चित्रहरू फेरि जेलबाटै अन्यलाई बिक्री पनि गरिदिन थाल्यो। उनको कर्मप्रतिको एउटा निष्ठाको कारणले गर्दा, ऊ भित्र भएको कलाको कारणले गर्दा उनको जुन सजाय थियो नि 3 वर्षको, त्यो चाहिँ कम भयो अरे कि। र जस पश्चात जसरी नै उनलाई निकाल्नको लागि भनियो र तिमीले जे जति पनि आजसम्म कमाएको थियो त्यो तिमीले लिएर जानुपर्छ भनियो। मैले कति नै कमाएर नोटै बनाउँदा त 20-25 डलर सिवा मैले लिन पाएको थिएन, कमाउन सकेको थिइनँ भने अब अहिले कति नै पाउला र, किनकि कैदीहरूले बनाएको भनेपछि थोरै मात्रै मूल्य हुन्छ भन्ने उनको मनमा रहेछ। र जस पश्चात उनलाई हातमा 75,000 डलर दिइदिन्छन्। त्यो दिइदिइसकेपछि ऊ यति धेरै अचम्म लाग्छ कि उसलाई यो के हुँदैछ भनेर। त्यसपछि त्यहाँ जेलको जुन मेन अधिकारी थियो उनले के बताउँछन् त भन्दा हेर्नु तिमी भित्र यति धेरै ठुलो खुबी रहेछ, जुन खुबीलाई तिमीले राम्ररी चिन्न सकेनौ। यो त एउटा तिम्रो लागि गडली गिफ्ट थियो नि। तिमी त विश्व प्रसिद्ध चित्रकार बन्न सक्ने तिमी भित्र त्यो खुबी लुकेको थियो, तर भगवानले दिनुभएको देनलाई तिमीले चोरी गर्यौ कि दुरुपयोग गर्यौ, सदुपयोग गरेनौ, जसको कारणले गर्दा तिमीले यो सजाय भोग्नु पर्यो।
यति भनेकन उनलाई पठायो। पछि गएर एकदमै ठुलो प्रसिद्ध चित्रकारको रूपमा उनको नाम रहन गयो। हजुर र बाँकी फेरि पनि प्रसिद्ध चित्रकार हुँदाहुँदै पनि उनलाई बीचमा एउटा सोच, एउटा विचार आउने बित्तिकै घायल पार्थ्यो रे कि के त भन्दा मैले जीवनमा यस्तो पनि काम गरेँ है, चोरी नक्कली नोट पनि बनाएँ है भन्ने यो कुराले उसलाई बार बार खान्थ्यो रे कि। खान्थ्यो। त यो प्रसङ्गबाट हामी यही नै बुझौँ, जसरी नै हिजो हामीले सिद्धिको बारेमा थाहा पायौँ। हजुर। सिद्धि भनेकै सफलता, जीवनमा सफल हुनु नै विजयी बन्नु हो। र विजयी बन्ने क्रममा कहिलेकाहीँ हामी हार पनि खाइरहेका हुन्छौँ। कुन अवस्थामा त भन्दा आफूसँग भएको गुण विशेषतालाई सही ढङ्गले प्रयोग नगर्नाले। त्यसैले विजय अर्थात् सदा सर्वदा विशेषतालाई सही स्थानमा प्रयोग गर्नु, जनचेतनालाई जगाइदिनु सबैतिर, अनि जनको विश्वासलाई स्वयंप्रति कायम गर्नु। यथार्थलाई सदैव जसले साथ दिन्छ उसको जीवनमा विजय पल पलमा समाएको हुन्छ। त्यसैले विजय भनेको यो प्रकारको विजय यसलाई भनिन्छ भने हामीले विजयादशमी भन्ने बित्तिकै रामले रावणमाथि विजय प्राप्त गरिएको देखाइन्छ, जसको 10-10वटा शिर देखाइन्छ। एउटा काटेर झार्न नपाउँदै फेरि अर्को उम्रेको देखाइन्छ। सुन्दा पनि देख्दा पनि अलि अजीब लाग्छ, तर वास्तवमा भन्न खोजिएको कुरा के रहेछ त भन्दा रावण भनेको यो पनि कुनै न राम नै व्यक्तिवाचक नाम हो, न रावण नै व्यक्तिवाचक नाम हो। यो एउटा गुणलाई जाहेर गर्ने शब्द मात्रै हो। राम अर्थात् रमणीयताको धनी भने आफैमा बडो सुन्दर राज समाइएको छ, जसलाई राम बनिएको छ भने रावण अर्थात् जुन कुराले हामीलाई पटक पटक डिस्टर्ब गरिरहन्छ। केले डिस्टर्ब गर्छ त भन्दा हामी भित्र भएका स्वभाव संस्कारहरूले। समग्रमा जुन 10वटा टाउको देखाइएको छ यो अरू केही नभइकन हामी मानवमै भएको काम, क्रोध, लोभ, मोह, अहङ्कार यो 5 विकार र साथसाथै ईर्ष्या, द्वेष, छल, हट र आलस्य जस्ता यी 10 विकारलाई नै वास्तवमा 10वटा शिरको रूपमा देखाइएको हो। र यसलाई हामीले कहिले समाप्त गर्न सक्छौँ त, अर्थात् यसमाथि विजय कहिले प्राप्त गर्न सक्छौँ त भन्दा फेरि त्यही बिन्दुमा आएर अडिन्छ के त भन्दा अणिमा, अर्थात् आफूलाई हामीले बार बार एउटा शरीरको बदलामा जब आत्मा बिन्दु सम्झिन्छौँ तब स्वाभाविक रूपमा यी सम्पूर्ण विकारमाथि विजय प्राप्त गर्न सक्दछौँ। र देखाइन्छ पनि रामले पटक पटक शिर काटेर पनि फेरि उम्रेको जुन देखाइन्छ, जसरी नै नाभिमा बाणको प्रहार हुन्छ त्यसपछि एउटा पनि शिर उम्रिन नि पाउँदैन, रावण त्यहाँ खतम भएको मरेको भनेर देखाइन्छ। बस त यसको भावार्थ के रहेछ त भन्दा जब हामीमा यो देहको भान बढी कन्सियसनेस जबसम्म हुन्छ, यसलाई नै जब हामी खतम गर्नेछौँ तब स्वाभाविक रूपमा यी सम्पूर्ण विकारहरू जसले हामीलाई हाम्रो जीवनलाई बेकारको बनाइदिन्छ त्यसबाट हामी मुक्त हुन सक्छौँ। तब नै हामीले सच्चा दशहरा दशैँ मनाउन सक्दछौँ। अत्यन्तै सान्दर्भिक र चेतनामूलक जानकारी आदरणीय दिदीजीले हामी बिचमा राखिरहनु भएको छ। वास्तवमा विजयादशमी हामी त्यति बेला मान्न सक्छौँ जति बेला हामी स्वयंको कमजोरीमाथि विजयी बन्छौँ, जति बेला हामी स्वयंलाई स्वयंले चाहेको स्थानमा स्थित गराउन सक्छौँ। दिदीजीले जस्तै कि भर्खरै बताउनु भयो
दशमीमा हामी जुन विधि क्रियाकलापहरू मनाउँछौँ वास्तवमा यी सबै हामीले कुनै बेलामा कुनै समयमा गरेका प्रतिमा या यादगारहरू हामी समक्षमा छन्। त्यसैले अब एकातर्फ हाम्रो एउटा स्वरूप तयार भएको छ, जस्तो श्री लक्ष्मी, श्री दुर्गा, श्री काली र श्री सरस्वतीको त्यो हाम्रो विजयको यादगार हो, स्वरूप हो भने यति बेला हामी कर्मको प्रोसेसमा छौँ, तयारीमा छौँ, अगाडि बढ्ने क्रममा छौँ। त्यसैले दशमी हामी त्यति बेला मनाउन सक्छौँ, मान्न सक्छौँ जति बेला हर क्षण, हर दिन, हर समयमा आउने गरेका सानातिना कमी कमजोरीलाई पनि हामी मेहनतको आधारमा त्यसलाई हटाउँछौँ या त्यसको बदलावमा हामी सद्गुण आफूमा रोप्छौँ भने त्यो क्षण नै हाम्रो लागि दशमी हो। जस्तो कि समयको हिसाबले त्यति बेला हामीलाई सुन्दर माहौल दशमी दसैँको बेलामा हामी आएका छौँ। यो माहौलमा रमाइलो, घर परिवारमा खुसी त छँदैछ कि यो खुसी केवल दशमीभित्र मात्र सीमित नरहोस्, अझै अगाडि पनि बढोस्, अगाडिका दिनहरूमा पनि हाम्रो खुसी, उल्लास र उमङ्ग रहिरहोस्। यसको लागि चाहिँ हजुर के भन्न चाहनुहुन्छ आजको दिनमा विशेष? बडो सुन्दर यहाँले प्रश्न उठाउनु भएको छ। वास्तवमा हाम्रो जीवन हजुर जसमा निरन्तरता आओस्, कुनै पनि कुराको त्यसमा अन्तर आउन नपाओस्, हजुर जसको लागि त स्वयंमाथि नै भनिन्छ नि, ध्यानमाथि पनि ध्यान दिनु। जस्तो कुनै चिज हामीले लगाउँछौँ, मानौँ कपडै लगाउँछौँ या जुत्तै लगाउँछौँ, लगाउने क्रममा यदि थोरै पनि अनइजी फिल भयो भने के गर्छौँ त? तुरन्तै त्यसलाई बदली गरेर उतारिदिन्छौँ। हजुर अर्को हामी लगाउँछौँ, चाहे पुरानै किन नहोस्, एकदमै थोत्रै भए पनि त्यही चाहिँ राम्रो लाग्छ। किनकि त्यो इजी छ नि त। नयाँ भइकन पनि त्यो अनइजी भएको कारणले त्यसलाई हामी छोडिदिन्छौँ। यस्तै गरेर हाम्रो जीवनमा पनि हिजोको दिनमा थाहा थिएन कि मलाई आखिर कुन कुराले गर्दा दुखी बनाइरहेको छ। आज हामीलाई त्यो स्पष्ट ज्ञान मिलेको छ, जसको कारणले गर्दा मेरै स्वभाव, मेरै संस्कार, जसले गर्दा मैले बार बार दुःख पाइराखेको छु। त्यसैले त्यो दुःखलाई हटाएर सुख पाउनको लागि यदि म आफैले प्रयास गरिनँ भने के त अरू कसैले गरेको प्रयासबाट म सधैँ त्यो मिठो फल पाउन सक्छु होला त? उदाहरणको लागि मलाई एउटा घटना याद आइराखेको छ। कुनै पनि कुरा सिक्नको लागि भनेको ठुलै व्यक्तित्वबाट मात्रै सिकिन्छ यो जरुरी छैन। कुनै ठाउँमा एउटा सानो बच्चाहरूको प्रोग्राम राखिएको थियो र जुन प्रोग्राममा सबैलाई आँप बाँटिएको थियो। सबै बच्चाहरूले बडो प्यारले आँप खान थाल्यो, तर त्यो ग्रुपमा एउटा बच्चाले आँपलाई लिएर बार बार उल्टाइ पल्टाइ हेरिराख्यो, बाँकी उसले खानै सकेन। हजुर त्यसपछि अब हेरियो किन नखाएको, अनि त्यसपछि सोधियो, बाबु तिमीले यो फल, यो आँप किन नखाएको भनेर सोद्धा मैले त घरमा सधैँ यसलाई मम्मीले हुन्छ नि सुधारेर दिनुहुन्थ्यो, अर्थात् कटिङ गरेर दिनुहुन्थ्यो। अब यो सिँगै म कसरी खाउँ भन्ने लाग्यो। सबैजनाको मुखमा लागिराखेको छ, मेरो पनि मुखमा लाग्यो भने म के गरौँ? त्यसैले मैले नखाएको। कुरा सानै छ, तर यसबाट धेरै कुरा हामी बुझ्न सक्छौँ। सङ्गठनमा रहेर पनि उसलाई जुन घरबाट मिलेको एउटा पालना छ, संस्कार छ, जुन संस्कार अनुसार एउटा खानेकुरालाई पनि मैले कसरी खाने त? यदि मैले सही ढङ्गले सबैको अगाडि खाइन भने लाज हुन्छ भन्ने हिसाबले उसले खान सकेन। त्यसैले यो त एउटा सानो प्रसङ्ग मात्रै भयो। हामी के सिक्छौँ त यसबाट? कतिपय अवस्थामा हामीले बोलेको कुनै शब्द नमिलिराखेको होला, कसैले हामीलाई याद दिलाउला, त्यो अवस्थामा पनि हामी यदि माइन्ड गर्छौँ भने के हुन्छ होला त?
सुधार त हाम्रै कमी हुने हो नि, हजुर हामी नै सुध्रिन पाउँदैनौँ। त्यसैले यो एउटा भाग्य हो। सबैभन्दा पहिला त आफूले आफैलाई यो मेरो कमी हो, कमजोरी हो, यसलाई मैले सुधार्नु पर्छ भनेर थाहा हुनु पहिलो भाग्यको कुरा हो भने दोस्रो सौभाग्यको कुरा कसैले हामीलाई नोट गराइदिन्छ। हजुर, फेरि याद दिलाइदिनु भयो पक्कै जो पनि। हामीले राख्न पाएका पक्कै थिएनौँ। पनि। र हजुर अर्को पदमा पदम भाग्यशाली बन्नु भनेको के रहेछ त भन्दा जुन बेलामा हामीलाई स्वयं भगवान वाच कुराहरू हामीले पाउँछौँ, हजुर जसलाई हामीले सभ्य शब्दमा भन्नुपर्दा श्रीमत भन्छौँ, भगवानको श्रेष्ठ मत भन्छौँ। जब हामीलाई त्यसैबाट अन्डरलाइन गराइदिन्छ कि यो चाहिँ सही हो, यो गलत हो भनेर थाहा पाइसकेपछि थोरै पनि आध्यात्मिक जागरण स्वयंमा ल्याउने बित्तिकै हामीलाई कुनै पनि कुरा असम्भव भन्ने लाग्दैन, कुनै पनि कुरा असहजताको फिल हुन पाउँदैन। किनकि यो पनि हामीलाई जानकारी छ कि फिल हुनु माना फेल हुनु हो। त्यसैले निरन्तरता हामीले चाहे कुनै गुण होस्, चाहे शक्ति होस्, चाहे कुनै पनि विशेषतालाई आइरहोस् भन्ने चाहन्छौँ भने थोरै आफूप्रति पनि ध्यान दिनु नै छ। र मलाई कुन कुरामा ध्यान खिचाइँदैछ त्यो कुरालाई पनि ध्यान दिनु छ भने स्वयं भगवानबाट पनि म आत्माको लागि कुन चाहिँ निर्देशन मिलिराखेको छ, यदि यी कुराहरूमा ध्यान दिन्छौँ भने सरल तरिकाले आफूभित्रको कमी कमजोरीलाई खतम गर्न हामी सफल बन्छौँ। तब नै सच्चा विजयादशमी मनाएको त्यो मानिन्छ। क्षणमा हजुर अत्यन्तै जानकारीमूलक र समय सान्दर्भिक विषयवस्तु आदरणीय दिदीजीले हामी बिचमा राखिरहनु भएको छ। साँच्चैकै दिदी, हर साल हर वर्ष हामी दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, उत्सव उल्लासहरू मनाउँछौँ। ती उल्लास, ती उत्सवहरू ती मनाइने समय बिचमा मात्र रहन्छ। त्यसपछि जब जब ती दिनहरू समाप्त हुन्छन् हाम्रो खुसी पनि सँगसँगै समाप्त भएर जान्छ। तर आज हजुरले जुन एउटा विषयवस्तु हामीलाई बताउनु भएको छ, राख्नु भएको छ कि हर बखत उल्लासको लागि साना साना चिजमा हामी ध्यान दिन्छौँ र स्वयंलाई परिवर्तन गर्छौँ भने स्वतः नै हाम्रो लागि प्रत्येक दिन उल्लासमय बन्छन् र विजयी बन्छन्। त्यही चाहिँ नै हाम्रो लागि एउटा सच्चा उत्सवको दिन हो। जानकारी राख्नु भएको छ, जुन भावना राख्नु भएको छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ दिदी। ओम शान्ति। धन्यवाद। परिवर्तन नै प्राप्तिको आधार हो। जहाँ स्वयंलाई परिवर्तन ल्याउँछौँ त्यहाँ नै कयौँ प्रकारका प्राप्तिहरू अटोमेटिक आउँदै जान्छन्। विजयादशमीको सुन्दर दिनमा आज हामी छौँ। विजयादशमीमा हाम्रो परम्परा छ आफूभन्दा अग्रजबाट आशीर्वादका टिकाहरू थाप्ने, शिरमा प्राप्तिको फुल फुलाउने र कयौँ आशीर्वादले आफ्नो जीवनलाई भरपुर गर्ने यो कार्यको लागि सबैजना तयार र व्यस्त हुनुहुन्छ। त्यसरी जमरा, टिका र आशीर्वाद सँगसँगै स्वयंलाई पनि अटेन्सन र ध्यानको मार्गमा लैजान्छौँ भने परिवर्तन त्यहाँ आउँछ र यो परिवर्तनले हामीलाई हर बखत, हर पल, हर क्षण खुसीको अनुभव दिलाउँछ। यही खुसीले नै हामीलाई विजयी बनाउँछ। त्यो क्षण पनि हाम्रो लागि विजयादशमी बन्नेछ। सदा चाहिँ यसपटक पनि विशेष विजयादशमीको अवसरमा हामी आएको हुनाले सम्पूर्ण दर्शकवृन्दमा विशेष गरी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको तर्फबाट यसपटकको विजयादशमीले हामी सबैमा खुसी, उमङ्ग, उल्लास त प्रदान गर्छ नै गर्छ, साथसाथै यहाँहरू सबैजनाको भौतिक, आध्यात्मिक, आर्थिक र सर्व प्रकारको उन्नति, प्रगति हुँदै जाओस्। आफ्नो जीवनमा प्राप्तिहरू गर्दै जानुहोस्। यिनै शुभ भावना र शुभकामनाको साथमा हामी आजको दिनबाट बिदा चाहन्छौँ। ओम शान्ति।